morning guys. We are here at Malamchi-Tharkeghyang है मर्सी होल बिचबाट हामी अफ हुँदैछौँ. This is our office. यहाँबाट अफ हुन्छौँ. And our two guys they are waiting over there. And उहाँहरू चाहिँ हाम्रो बागबजारको अफिसबाट निस्किँदै हुनुहुन्छ. हामी यहाँबाट निस्क्यौँ. And see you in Ama Yangri guys. Hey man, hey rider. Let's go. Yeah, other two guys are here. Hello, hello. Yeah. Adu Hakim. Time Come. Ali माथि खाम न मस्त पता दिन लाग्छ पञ्चले. We are on our way to Ama Yangri है. Ama Yangri मा Ama Yangri को लागि हामी रवाना हुँदैछौँ. Yes man. कुन गाउँ हो? देशी माल. Yeah, we are here at Tharkeghyang है. हामी चाहिँ भर्खर Tharkeghyang आइपुग्यो. अफ रोड राइड यस्तो छ धुलो मैलो है. अनि देन हामी यहाँ साथीहरूलाई अलिक पछि छ उनीहरू. देन विल जस्ट हेडिङ फर यहाँबाट हामी आधी घन्टा जति बाइक राइडमा गइसकेपछि चाहिँ हामी उता माथि सोमथाङ रिसोर्ट जाने प्लानमा हो. दिस इज Tharkeghyang है. अगाडि खोला छ मैले जान सक्छु. उता यहाँबाट त्यो अघि नै केबाट उता अलि छोटेनबाट अगाडि छोटेनबाट यता है. छोटेनबाट लेफ्ट जानुपर्ने रहेछ कि. रहेछ नि त. ओ जमथाङ चौ अलि अगाडि जाऊ. झ्यापै ब्रेक लगाएर Not more than not more than 1.5 hours. Not more than half an hour on the short. Yes. Let's go. That's top is Ama Yangri peak, yeah. That is Ama Yangri. Yeah. What used to be the peak. Yeah. Oh, hello, sister. Yes. What's up? Okay, sir. Thank you. Great to meet you. Does it take by the foot? How long do it take by foot from here? From here, on the road. Yeah. On the road to the top. 3 hours? Should not be more than 2 if you're healthy. Okay. If you walk very slowly, of course you can make it 3. Okay, thank you, sir. Have a good time. Yeah. अलिक तलबाट आएको भए चाहिँ हुन्थ्यो. जम 100 मिटर तल रहेछ. तल तलकै अगाडि 100 मिटर अगाडि अरे. 100 मिटर अगाडि चाहिँ निकल. फोटो खिच्नु नि एकैबाट. भोलि खिचौँ कि टाइम छैन क्या हामीसँग. जम गोविन्द जम. Let's go yo. Finally we are here. पुल रहेछ यार. हजुर नमस्कार. ए म सुजित. हजुर 9851204085 नम्बर राखिरहेको थिएँ. मैले 2 चोटि फोन गरेको थिएँ. कतिजना तपाईँहरू? 5 जनासम्म. 5 जनाको ग्रुपको त छैन त बुकिङ त.
मैले 8 जना अगाडि 2 जनाको बुक गरेको थिएँ त्यसपछि फेरि 8 जना सुदीप यो नम्बर हैन हजुर हजुर या भर्खरै फोन गरेको या हजुर हाम्रो गाइजहरु चाहिँ उहाँहरू भर्खरै यहाँ अब के भन्छ यसलाई के भन्छ राग सुनेर बसिरहेको छ हैन Yeah, our guys, they are having a black tea over here. Yeah. Black tea. When you have it, and you just go. What? ल भन्नुहोस् न तपाईँलाई कस्तो लाग्यो त अहिले आजको यात्रा एकदम राम्रो लाग्यो हैन अब हिँड्न चाहिँ नसक्ने भयो त्यही हो उहाँ चाहिँ अब तपाईँको अब भोलिको लागि अलिकति गाह्रो भइरहेछ हामी चाहिँ भोलि उया माथि जाने है त्यो हिउँ परेको डाँडा भन्दा यतापट्टि होइन अनि ऊ चाहिँ जिडी सरकार ओके Yeah, Govind man. Yes. Cool. Hello, Prajan, Sensei. Dolly. Oh, sir. Oh. Dolly mao. Dolly. Busy time like something. यहाँबाट जाने यताबाट जाउँ न ल म चाहिँ यताबाट आएँ त सरी God bless ल Ama Yangri wish come true जिल्ला आउनु कमल सर तपाईँबाट यो एउटा हान्नु त यो मेरोबाट तानेन ए त्यो चाइना होइन उता त्यो तलको चाइना बोर्डर खोलाले छुट्याउँदो रहेछ है नेपालको चाइना उकालो त राम्रो रहेछ है यति चित्त बुझ्दो धेरै नै भएको यो उकालो पुन हिलतिर नि जानुभयो होला नि तपाईँहरू पुन हिलतिर नि जानुभयो होला नि एबिसी पुन ठ्याक्क त्यतिको चाहिँ हुनुपर्ने कि अलिक धेरै लामो भयो क्या 45 मिनट 1 घन्टा जस्तो भयो त्यो ठिक हुन्थ्यो अलिक टाइम लाग्ने छाडो छ हेर्नु यो ढुङ्गाहरू त कति बेला झर्छ नि यसरी बस्या सबैतिर ढुङ्गा त अब भुइँचालो आयो भने झर्छ होला दाइ अब कति घर लान्छ एउटा
भालुहरूले अलिकति उत्पाटन काम गर्यो भने चाहिँ अब हल्लिन पनि सक्छ बाघ भालुले अब भनेको तपाईँहरू माथि जाँदै कि तपाईँ आउने ए फटाफट तपाईँहरू त पुगेर आइसक्नु भएछ त हामी त तुफान गएको त डर मान्छे हुनुहुँदो रहेछ कुद्यो अलिकति माथि कुद्यो फेरि फ्या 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 भयो अब फेरि तपाईँलाई बस्यो कस्तो लाग्दैछ भनेर सोध्नुहोस् यो आउनेहरूलाई बटुवाहरूलाई ठिक छ है त? ठिक छ बस यहाँ बस न फोटो खिच्नु बेला तर खिचिनु चाहिँ कसले भन्ने कुरो मर्निङ गाइस बिहान हामी यहाँबाट तपाईँको 6 4:30 हामी अफ भएको नि अनि अहिले चाहिँ टक्कै 9 भयो नुनमा ब्याक ब्रेकफास्ट फर्स्ट के छ देन विल जस्ट प्याकिङ देन विल फर काठमाडौँ हाम्रो चाहिँ प्याकअप रे होइन जस्ट प्याकअप जस्ट दिस द टेन where we just sleep night last night लाई त्यही छोडिदिनु ओके है हामी चाहिँ यहाँबाट अफ हुन लाग्छौँ हामी वी ह्याड अ ब्रेकफास्ट देन अब हामी तार्केघ्याङ झरेर उता झर्छौँ है त ओके के बोल्ने यार के बोल्नै आउँदैन भने किन काम छैन भन्छ मान्छे आज नै आउँछ नि